साँच्चै कुरा मलाई लाग्यो, म युट्युबमा हेरेर हुन्छ तपाईँलाई है, तपाईँलाई म टिकटकको लाइभमा हेरिरहन्छु, थ्याङ्क यू पनि हेर्छु मैले तपाईँले प्र्याङ्क गरिरहनु भएको हुन्छ को कोलाई बोयफ्रेन्ड भन्दै होइन, अब उहाँलाई भन्न बाँकी छ कि हाई एभ्री वान, नमस्कार एन्ड वेलकम ब्याक टु माई च्यानल रेखारे अफिसियल। र आज म छु दरबारमार्ग स्थित होटल एकेन एतिमा। यहाँ चाहिँ एकदमै नेपालकै मोस्ट पपुलर ब्युटी सेलुन भनेर भन्न रुचाउँछु म चाहिँ। फेसल हाउसले गरेको प्रोग्राम यो चाहिँ बिजनेस अवार एन्ड फेसन ट्रेड सिजन 3 आएको छौँ र अहिले चाहिँ हामी होटल एकेन एतिमा छौँ र भित्र कस्तो माहौल छ त्यो भने हामी तपाईँलाई देखाउने नै छौँ। सो भिडियो हेर्दै गर्नु होला अन्तसम्म, थ्याङ्क यू। र हामी यहाँबाट जानेछौँ र फेसन ट्रेन्ड भनेपछि पक्कै पनि यहाँभित्र मोडलहरू फेसन सो गर्नुहुन्छ जस्तो लागिरहेको छ। सो आइ एम सुपर एक्साइटेड, किन भन्दाखेरि म पनि इन्ट्रेस्ट भएको कारणले गर्दा यस्तो प्रोग्राममा एकदमै इन्ट्रेस्ट लाग्छ मलाई। सो तपाईँहरूले पनि हेर्नुहोला। हाम्रो अघि भइसकेको छ है नाम चाहिँ, फेरि अघि भइसकेको छ है। हामीले तपाईँलाई अगाडि भनिसकेको छौँ आज यहाँ के भइरहेको छ भनेर। एक क्रममा चाहिँ हामीले दुईजना एकदम नेपालको मस्ट ह्यान्डसम हङ्कहरू चाहिँ ट्याक्कै भेट्ने मौका पाएँ र भेटेको मौकामा चाहिँ किन जान दिने भनेर मैले उहाँलाई समातिहालेको छु। एकदमै ह्यान्डसम भएर आउनु भएको छ। मेरो साथमा हुनुहुन्छ दिगपालजी र एसी हुनुहुन्छ, ढिला नगरी उहाँलाई वेलकम गर्न चाहन्छु। दिगपालजी, एसी, स्वागत छ तपाईँलाई। तपाईँहरू जहिले पनि हेर्नुहुन्छ तर पनि आज चाहिँ यहाँ विशेष के छ यति बनेर आउनु भएको छ? आज ह्यान्डसम हुने कारण चाहिँ हामी आजको प्रोग्रामको ओके सो यसलाई देख्दाखेरि एकदम पुरानो कुरा रिकल भइरहेको छ, सो अलिकति भन्न चाहन्छु है। जुन चाहिँ हाम्रो पावल चाम्रिङ राई र मेरिना राईको गीत थियो जुन रिटिङ रिटिङ, त्यसमा चाहिँ हाम्रो एलिसा दिदी फिचर हुनुहुन्थ्यो र त्यसमा चाहिँ म एज अ कोरस डान्स गराएको थिएँ। सो एकदमै याद आयो त्यो कुराहरू चाहिँ, एकदमै धेरै अगाडिको कुरा होइन। हामी यहाँ गम्भीर दाईको डान्स क्लासमा रिहर्सल सबैसँगै गराएको थियौँ होइन, एकदमै साइड डान्स भएर गरेको। आज उहाँलाई नै इन्टरभ्यू लिनु पाउँदा हामी सो लक्की है फिल गरिरहेको छ। ओके सो मेरो लक भन्नुपर्छ किनभने पहिला म सँगसँगै डान्स गर्नुभयो, मैले त याद गरिनँ होला, तर अब आज कमसेकम अगाडि बसेर क्वेसन आन्सर भइरहेको छ। के याद हुन्छ भनेर आज तपाईँलाई याद गराएको, अब चाहिँ नबिर्सिनु होला पक्कै पनि। ओके सो दिगपालजी, तपाईँ त एकदमै फेसन सोहरू तपाईँ दुईजना नै गइरहनुहुन्छ होइन। सो अहिले चाहिँ कोरोना पनि छ, काममा कतिको बाधा पुऱ्याइरहेको छ यो कोभिडले गर्दा? एकदमै बाधा पुऱ्याइरहेको छ। अहिले चाहिँ कति धेरै एउटा इभेन्टहरू पाइपलाइनमा थियो तर अब गर्ने कि नगर्ने कि सार्ने कि हुने कि नहुने कन्फ्युजन चाहिँ धेरै छ। आज इभेन्ट आजकै इभेन्ट पनि हामी ल जति सक्दो छिटो सकाइहालौँ खालको भइरहेको थियो कि रस रस नै अहिले पनि रस रस फिल भइरहेको छ कि। सो आज सकिन्छ आनन्द भयो जस्तो भइरहेको छ कि। त्यही भएर सो आज पनि बाहिरको वेदर एकदमै खराब देखिरहेको छु। आजको प्रोग्रामको लागि चाहिँ कतिको एक्साइटमेन्ट छ? एक्साइटमेन्ट त डेफिनेटली छ, एक्साइटमेन्ट एकदमै छ। यो खाले इभेन्ट खास म होस्ट त्यति साह्रो होस्ट गर्ने मान्छे पनि होइन, उहाँहरू चाहिँ हो होइन, म चाहिँ मेरो लागि चाहिँ अलिक होस्टिङ नयाँ नयाँ काम भएको भएर पनि म एक्साइटेड। तपाईँहरूलाई त म मल्टी ट्यालेन्टको ट्याग दिन मन लाग्छ कि। हिरो पनि फिट हुनुहुन्छ होइन, ऱ्याम्प पनि गइरहनुहुन्छ, होस्ट पनि गर्नुहुन्छ, खासमा के भनेर चाहिँ तपाईँलाई सम्बोधन गर्दा खुसी हुनुहुन्छ? तपाईँलाई के भनेर चिन्ने हामीले, हिरो भन्ने कि त्यस्तो डेजिग्नेसन भन्दा नाम छ नि हाम्रो दिगपाल यशराज भन्ने नि, किनभने त्यो बाहेक त हामी जस्तो जुन फिल्डमा छौँ पहिलेदेखि नै जस्तो ग्ल्यामर फिल्डमा भनेपछि ग्ल्यामर इक्वल्स टु त्यही गरिदिने हो कि हामी त, होस्ट पनि गरिदिने, भिडियो खेल पनि दिने, भिडियो बनाइ पनि दिने। ओके सो अहिले पछिल्लो समयमा चाहिँ हजुरले तपाईँले पनि मुभी गर्नुभएको छ रङ्ग बैजनी, हजुरको मायाको बाहिर एकदमै एकदमै मन परेको एकदमै लभ स्टोरी होइन तपाईँहरूको एकदमै त्यहाँ जमेको छ। सो अहिले पछिल्लो समय चाहिँ मुभी अलिक कम, फेसन सो अनि मोडलिङ प्रायः धेर भइरहेछ जस्तो लागिरहेको छ। तर अब चाँडै नै मैले भर्खरै मुभी साइन गरेको छु, भनेको एक दुई महिना भयो, फ्लोरमा जानलाई सिसी राणा राईको नेक्स्ट प्रोजेक्ट नाम चाहिँ भन्न अलि नमिल्ला होइन, कन्ट्रोभर्सी हुन्छ, नाम भन्न अलिकति अप्ठ्यारो छ, तर सिसी राणा राईको नयाँ फिल्म चाहिँ मैले साइन गरेको छु, भनेको 7 वर्षपछि फिल्म खेल्दैछु।
छु म चाहिँ म यस्तै मुभी मुभी गरिसकेपछि के बिजी भएर 7 वर्ष बितेको पत्तै भएन भनेपछि अब हामी दिगपाल जी को फिल्म हलमा हेर्न पाउँछौं भन्ने आशा गरौँ है त सो एससी को के छ फर्दर इसको प्लानिङ अब मेरो पनि यही नै हो म कम्प्लिटली यसमै छु हाम्रो एक वर्ष कोरोना कालले गर्दा हरे सब जना हुन्छ नि धकेलिएर बसिरा छौ अझ फेरि के होला कि भन्ने भइरा छ हुन त हैन अब जस्तो एक हप्तापछि हामीले इन्टरभ्यु लिएको भए म पनि भन्छु मैले एउटा फिल्म साइन गरे भन्न सक्थे उहाँको पनि एउटा राम्रो प्रोजेक्ट छ के जस्तो था हुन्छ साइन नगरे नबोलु भन्ने मात्र हो अनि त्यो एउटा हुन्छ त्यो बाहेक दुईटा फिल्म रिलीजमा छ मेरो त्यो अब कहिले हुन्छ कुनै दिन हुन्छ उफ्युमन भन्ने फिल्म भाग्य भन्ने फिल्म छ ओके सो यति कुरा गर्दा गर्दै मलाई एउटा कुरा जोड्न मन लाग्यो हामी तपाईहरु एउटा इन्डस्ट्री एउटा हिरो भएको नाताले चाहिँ लेटेस्ट हाम्रो किशोर खत्ति एउटा समथिङ हिरोको एउटा जुन खालको कन्ट्रोभर्सी आइरहेको छ त्यो विषयलाई के भन्न चाहनुहुन्छ तपाईँ एउटा इन्डस्ट्रीभित्र कि एउटा फ्यामिली भएको नाताले के भन्न चाहनुहुन्छ एकदमै धेरै अपडेटेड त छैन यो विषयमा होइन तर अझ त अलिअलि क्लिपहरू देखिरहेको थिएँ मैले है तर अब जे भन्न पाइँदैन यो एकदमै यदि साँचो हो भने कानुन रूपमा चाहिँ यसको खोजिनुपर्छ कसैलाई अन्याय भएको छ भने त्यति भनौँ होइन अनि अब मिडियामा उहाँ डाइरेक्ट मिडियामा आउनुभयो कि कानुनका जानुभयो त्यो मलाई त्यति अपडेट भएन होइन सो तर यदि मिडियाभन्दा पनि उहाँ कानुनकोमा जानुपर्छ यदि साँच्चीकै अन्याय भएको छ भने त्यति चाहिँ भन्छु म चाहिँ सो तपाईँहरू पनि एउटा इन्डस्ट्रीमै हामी नेपाली इन्डस्ट्री एकदमै सानो छ होइन सो तपाईँहरूलाई पनि त अलिकति डर फिल भयो होला त्यो जुन खालको अब यस्तो राम्रो हिरो भयो भने एउटा राम्रो नाम भइरहेको मान्छेले एउटा सानो मिस्टेकले गर्दा अहिले हुन्छ नि लाइक घर्न घाटकै टाइपको एउटा न्युज आउँदाखेरि त त्यति दुःख गरेर बनाएको नाम एकै सानो मिस्टेकले गर्दा खत्तम हुँदाखेरि चाहिँ गल्ती गरेको छ भने त त्यही भएर त लाइफमा गल्ती नगर्ने हो नि होइन जानी नजानी गल्तीहरू हुन्छ होला तर अपराधै त गर्नु भएन नि त यदि अपराधै गरेको छ भने त जिन्दगी बिग्रिन्छ नि डेफिनेटली हामीले छुट्याउनु हामी यति ठुलो त भइसक्यो नि हामी यति बौद्धिक त भइसक्यो नि कि कुन कुरा सही हो र कुन कुरा गलत हो के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्नेसम्म त हामीलाई थाहा भइसकेको छ नि त ओके सो आज तपाईँहरूको हामीले होस्ट मात्रै देख्न पाउँछौँ होइन त ऱ्याम्प वक छैन तर आजको सबै सिक्वेन्सर मैले कोरियोग्राफी चाहिँ मैले गरेँ मेरो ठुलो सोख हो कि किनभने मेरो आँखाले हेर्न पाउँ भनेर चाहिँ किन भन्दाखेरि लास्ट टाइम तपाईँकै एक ठाउँमा चाहिँ मैले हेरेको थिएँ तर ऱ्याम्प हेरिनँ त्यहाँ पनि तपाईँ एज अ गेस्ट समथिङ के नै हुनुहुन्थ्यो होला सायद सो कहिले हेर्न पाउँछु कि त्यो मैले मेरो लागि भए पनि आज प्लिज है किन भन्दाखेरि तपाईँकै जति मोडलहरू हिँड्नुहुन्छ सबै मैले ट्रेनिङ गराएको सो कोरियोग्राफर पनि मनायो आजको सिक्वेन्स तपाईँलाई हेर्नु र तपाईँले कोरियोग्राफी गरेको स्टुडेन्टहरूकोमा छुट्टै अर्कै हुन्छ हिजै यस्तो खबर पठाएको एउटा सिक्वेन्स त लास्टमा तर चान्स छ नि हजुर भने कोरियोग्राफर हिँड्नै पर्ने हुन्छ होइन सबै काम मैले गर्नु यहाँ ओके सो एकदमै रमाइलो गफ भयो तपाईँलाई ढिलो पनि भइसक्यो होला व्यस्तताको टाइममा पनि मलाई टाइम छुट्याइदिनु भएको धेरै धेरै धन्यवाद र कुरा गरिहालौँ एकदमै राम्रो चिटिक्क भएर ड्रेस लगाइरहनु भएको छ आजको यो आउटफिट कसको थोरै भन्न मिल्छ मेरो अभियसली धेरैजनाले सुक्निताजीकै ब्रान्ड एम्बेसडर हो कि भन्नुहुन्छ सुक्निता चौला चाहिँ गाईजीकै होइन त एकदमै हो ब्रान्ड एम्बेसडर नै त होइन तर उहाँको रेगुलर मेरो अहिले फेसबुक इन्स्टा टिकटक जहाँ हेरे पनि उहाँको मात्रै ड्रेस ननस्टप छ होला कि कम्तीमा 20 पोस्ट होला हुन्छु अनि सुक्निताले पनि थ्याङ्क यू दिगपालजी भइरहेको हुन्छ सो इज माई फ्रेन्ड अनि एकदमै राम्रो अहिले चाहिँ उसको ड्रेसहरू नलाउने कोही पनि छैन अहिले चाहिँ होइन सो एसजीको चाहिँ एकदम म पनि एक्ज्याक्टली कन्टिन्यू उहाँसँग मैले ड्रेस लिएको थिएँ होइन यसपालि चाहिँ मैले अनि म भ्याइनँ म जानलाई अरू काममा बिजी भएकोले र लास्ट आवरमा हाम्रो राशिदी हुनुहुन्छ उहाँको युज गरेको छु मैले चाहिँ रासुकेराला त्यसो तपाईँहरूलाई पनि दिगपालजी एसी जस्तो ह्यान्डसम हुन मलाई लाग्छ भने चाहिँ भ्यालेन्टिनो बुटिकलाई सम्झिनु होला ओके थ्याङ्क यू सो मच तपाईँहरूको टाइमको लागि थ्याङ्क यू यहाँसँग कुरा गरेँ एकदम साँच्चीकै रमाइलो लाग्यो म युट्युबमा हेरेर हुन्छु तपाईँलाई तपाईँलाई म टिकटकको लाइभमा हेरिरहन्छु थ्याङ्क यू प्र्याङ्क पनि हेर्छु मैले तपाईँले प्र्याङ्क गरिरहनु भएको हुन्छ को कोलाई बोयफ्रेन्ड भन्दै होइन अब उहाँलाई भन्न भएको छ कि गर्नु भएन त्यसको लागि थ्याङ्क यू ए हो र ओके एससी लास्टमा के भन्न चाहनुहुन्छ तपाईँको दर्शक माया गर्ने श्रोताहरूलाई चाहिँ के भन्नु सबैलाई थ्याङ्क यू भन्न चाहन्छु सबै अहिलेसम्म दिनुभएको मायाको लागि दिइरहनु होला र अलिकति केही चिजहरूले गर्दाखेरि हामी अलिकति पिछडेर बसिरहेको छौँ हाम्रो इन्डस्ट्री खास गरेर त्यही पनि इभेन्ट र भिडियो मोडलिङहरूको थ्रु हामी आइरहेको छौँ होइन खास गरी हाम्रो फिल्म इन्डस्ट्री अलिकति पिछडिएको छ यहाँको साथको एकदम अझ बढी खाँचो छ हाम्रो फिल्म इन्डस्ट्रीलाई चाहिँ दिँदै गर्नु होला माया दिँदै गर्नु होला यस त्यसको साथसाथै अब कोभिडको स्टिल छ क्या यहाँ छ त्यसैले अलिकति लेट्स हुन्छ नि डु एभ्रिथिङ सेफली अलिकति सेफ चाहिँ सेफ्टी चाहिँ अप्नाउँ होइन एकदम केयरलेस चाहिँ नहौँ होइन बढाबढै छ भनिन्छ सो अलर्ट हौँ तर काम चाहिँ नरोकौँ भन्नु थ्याङ्क यू सो मच फर योर टाइम थ्याङ्क यू नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष हुनुहुन्छ राजेन्द्र मल्लज्यू यहाँलाई विशेष अतिथिको आशीर्वाद कार्यक्रम गरे त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ भवानी राणाज्यू यहाँलाई विशेष अतिथिको आशीर्वाद कार्यक्रम गरे
त्यसैगरी नेपाल चेम्बर अफ कमर्स का उपाध्यक्ष हुनुहुन्छ दीपक मल्होत्राज्यू यहाँलाई विशेष अतिथिको आसनमा अनुरोध गरे त्यसैगरी नेपाल चेम्बर अफ कमर्स का उपाध्यक्ष हुनुहुन्छ उर्मिला श्रेष्ठज्यू यहाँलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गरे विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यसैगरी म